जान पाउनुहुन्न भन्नुभयो है। यो यसमा लगाएको स्ट्याम्प देख्नुभयो भने मोर देन 100 टाइम्स कम्तीमा है म इन एन्ड आउट गरेको छु, त्यो पनि इन्टरनेसनल डेस्टिनेसनमा। इन्डियाको त म यहाँ राखेको पनि त्यति हुँदैन, त्यो थाहा पनि हुँदैन होइन। तर उहाँले के भन्नुभयो भने तपाईँ जान पाउनुहुन्न भने म दिमाग आउट भयो। ठिक छ, आजसम्म मलाई कहिले पनि इमिग्रेसनमा अलि पछि सुरुमा त प्रब्लम हुन्थ्यो, थाहा हुँदैन थियो, कहिल्यै प्रब्लम नभएको उहाँले चाहिँ मलाई त्यो भनिदिनु भयो। किन भनेर तपाईँको यो 2 पाना चाहिन्छ, होइन भने जान मिल्दैन। अनि मलाई दिमागमा 2टा कुरा, कतै मैले नपढेको त होइन, मैले के थाहा हुँदैन नि त। फ्लाइ दुबईको बिजनेस क्लास हो, ठिक है, यहाँ बिजनेस क्लास लेखिएको छ, ठिक छ। यो नेपाल एयरलाइनको बिजनेस क्लास हो, यहाँ लेखिएको छ सांग्रीला क्लास। अरे भाई बता दीजिए मेरे को क्या है ये सांग्रीला क्लास। आजसम्म विश्वको एभिएसनमा कुन चाहिँ एयरपोर्टमा सांग्रीला क्लास भन्ने प्यासेन्जरलाई थाहा हुन्छ। मैले यो क्लेम गरेँ भने नि, मन्त्री जहाँको होस् कम्पनसेसन क्लेम गर्न सक्छ सर दिपेन्द्र गण्डेलले। तको अदालत होइन, म नेपालको अदालतबाट पनि योगेश भट्टराईको हातबाट कम्पनसेसन थाप्न सक्छु सर। नेपालको सिभिल एभिएसनले एकलौटी ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थलमा खुट्टा टेक्न पाइँदैन। नेपाल एयरलाइनले भनेको खाना खान पर्ने, थकाली खाना बनाउने, बाजेको सेकुवा बनाउने आफ्नो इच्छा हो नि त, आफ्नो हस्पिटालिटी बढाउने हो नि त। हिमालयन एयरलाइनलाई माथि उठ्न नदिने यो चलखेल र हिमालयन एयरलाइनको हो। यो देशमा उड्ने एउटा परेवा पनि यो देशको अधिकार चाहन्छ। नेपाल सरकार मात्रै हो, देशका जनता होइनन्। जनताले खोलेको प्राइभेट बिजनेस होइन। 40,000 तिर्ने 20,000मा जानुहुन्छ कटार। ग्राउन्ड ह्यान्डलिङमा हजुरको $2,200 कति छ एउटा प्लेनको, अननेसेसरी पैसा छ। आफ्ना खोल्तीका मान्छेहरू लगेर इम्प्लोइ बनाएको छ त्यहाँ। टिकट एकजनाले काटे हुन्छ, 4 जनाले पछाडि बसेर हेरेको हुन्छ, तर पनि राम्रो टिकट आउँदैन। देयर आर लट्स अफ प्रब्लम्स इन द ग्राउन्ड ह्यान्डलिङ सिस्टम अफ आवर कन्ट्री। अनि म चाहिँ वी आर अन द वे। ग्राउन्ड ह्यान्डलिङले हेर्ने भनेको कुरा चाहिँ अराइभलदेखि डिपार्चरसम्म सबै कुराको रेस्पोन्सिबिलिटी र सेफ्टी ग्राउन्ड ह्यान्डलिङले लिनुपर्ने हुन्छ। कटारले आफ्नो पैसाको लागि नेपालमा फ्लाइट गरेको होइन, किनभने उसको त्यहाँ मान्छे जाने आउने भएको भएर हो। मान्छे जाने आउने भएन भने नेपालमा उसले फ्लाइट पनि गर्थेन। दुबई त्यही हो, तपाईँको एयर अरबिया त्यही हो। यसरी हामीले काम गरेका छौँ। दिपेन्द्र सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा। थ्याङ्क यू। आराम हुनुहुन्छ? ठिक छ। अब यतिखेर अहिले सरकारले जसरी निजी क्षेत्रको वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेल्फ ग्राउन्ड ह्यान्डलिङको जुन अनुमति दिने निर्णय गर्यो, त्यो निर्णय भइरहँदा केही समयमै चर्को विवाद भइसकेपछि पर्यटन मन्त्री योगेश भट्टराईले त्यो निर्णय तत्काल कार्यान्वयन नगर्नको लागि निर्देशन दिइसकेको अवस्था छ। यो विषय यतिखेर तातिरहेको अवस्था छ। तपाईँले कसरी हेरिरहनु भएको छ? समग्र यो एभिएसनको क्षेत्रमा जानकार भएको हिसाबले नजिकबाट कसरी निहालिरहनु भएको छ? नर्मली सन्दीपजी, एभिएसन भनेको यो ट्रान्सपोर्टेसन फिल्डको हो र मलाई लाग्छ नेपालको धेरै मान्छेहरूले एभिएसनलाई नजिकबाट फेस गर्नुपर्छ। यो घटना अस्ति आइसकेपछि मैले त्यति रिसर्च त गरिनँ, तर त्यति बेला सबैले नेपाल एयरलाइनले सिक गर्यो, हिमालयन एयरलाइनलाई नदिन एकदमै राम्रो काम गर्यो, यो चाहिँ चौतर्फी एकदम धन्यवाद भन्ने जस्तो न्युजहरू पनि मैले देखिरहेको थिएँ। त्यसपछि मैले माइन्ड मेकअप त गरेको होइन त्यो हेरेर। त्यसपछि म रिसर्चमा गएँ, एउटा फोन पनि आयो। म त्यसपछि रिसर्चमा गइसकेपछि मैले एभिएसनको लहरू हेर्नुपर्छ ग्राउन्ड ह्यान्डलिङको लागि। अनि र आजको अभिव्यक्ति हजुरको माइकमा फेरि तर्सिने अभिव्यक्ति आउँदैछ सन्दीपजी। जहिले पनि अब अहिलेको 1-2 हप्ता चाहिँ तर्सिने अभिव्यक्ति कि तर्साउने अभिव्यक्ति? तर्साउने भन्दा नि एन्टी करेन्ट गइरहेको छु म 2 हप्ता भयो। अब आज पनि 440 भोल्टको झट्का चाहिँ लाग्नेवालै छ मेरो अभिव्यक्तिबाट। र कन्क्लुजनको एउटा पोइन्ट चाहिँ के हो भने नेपाल सरकारले हिमालयनलाई मात्र होइन, नेपाल एयरलाइनले हिमालयनलाई मात्र होइन, नेपालको सिभिल एभिएसनले
एकलौटी ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थलमा खुट्टा टेक्न पाइँदैन, एउटा कुरा। दोस्रो कुरा, यसको अर्थ सिधा हिमालयन एयरलाइनलाई, मैले चढेको छैन, हिमालयन एयरलाइनलाई ग्राउन्ड ह्यान्डलिङको जिम्मा उनीहरूले चाह्यो भने दिन पर्छ। मैले बुझेको यही हो, मैले जानेको यही हो। र नेपालमा ग्राउन्ड ह्यान्डलिङ भनेपछि धेरै कुराहरू बुझ्न जरुरी छ। र एउटा फोरकास्टिङ, इकोनोमिक फोरकास्ट, मेरो एउटा सानो फोरकास्टिङ छ। यसले सायद 440 भोटको झट्का दर्शकहरूलाई लाग्नेवाला छ, जसले प्लेनको टिकट काटेर बाहिर जानुभएको छ। ग्राउन्ड ह्यान्डलिङमा म धेरै इन्फर्मेसनहरू जहिले पनि टेक्निकल सहयोगबाट लिने गर्छु। जस्तो आज म मेरो भाइ टेक्निकल टिमको एकजना मेम्बरलाई इन्ट्रोड्युस गराउँदैछु। उहाँ हुनुहुन्छ प्रियस सापकोटा, अनि उहाँको मम्मी हामी चिन्जान हो, अमेरिका हुनुहुन्छ उहाँ चाहिँ। अनि बाबुले ग्राउन्ड ह्यान्डलिङमा ब्याचलर डिग्री कम्प्लिट गरेर आउनुभएको छ। अहिले एभिएसन डिपार्टमेन्टको लागि म बाबुसँग रिसर्चको लागि बाबुसँग मैले काम गर्ने गर्छु। र मैले बाबुलाई सोधेको छु, थाइल्यान्डबाट हेरेर आउँदा, विभिन्न हेरेर आउँदा नेपालको ग्राउन्ड ह्यान्डलिङमा के प्रब्लम देख्नु भएको छ, यो पहिल्यै सोधेको थिएँ मैले, अहिले भनेको कुरा होइन। यो त ग्राउन्ड ह्यान्डलिङ हिमालयन त अहिले आएको कुरा हो, तर मैले पहिल्यै सोधेर म ग्राउन्ड ह्यान्डलिङको लागि मलाई टिम चाहिन्छ यो देशमा, ग्राउन्ड ह्यान्डलिङमा कमजोरी छ, त्यो भएर मैले ग्राउन्ड ह्यान्डलिङको भाइलाई लिएर मैले काम गरिराखेको छु। यो मेरो स्टाइल हो काम गर्ने। र ग्राउन्ड ह्यान्डलिङ भन्ने बित्तिकै सबै कुराहरू के इन्क्लुड हुन्छ त्यो कुरा हेर्नुहोस्। टिकटिङ होइन, चेक इन, हामी चेक इन गर्छौँ। हामीले टिकटिङ पनि कहिलेकाहीँ एयरपोर्टभित्र टिकट काट्ने कुराहरू पनि ग्राउन्ड ह्यान्डलिङमा जान सक्ने देखिन्छ। ओभरसाइज ब्यागेज, जस्तो ब्याग चाहिँ ठुलो साइज भयो, ठुलो साइज हुने बित्तिकै एयरपोर्टले धान्दैन कि प्लेनले धान्दैन, दुईवटा कुरा हुन्छ। लोड धेरै एयरपोर्टलाई नराख्ने कि प्लेनलाई नराख्ने भन्ने कुरा हुन्छ। एयरपोर्ट बिग्रेको छ भने धेरै लोड, यो साइज ठुलो भयो भने सामान निकाल भनिदिन्छ। सामान निकाल्यो, रोटी सेल रोटी बनाएर लिएर गएको 3 केजी सामान निकाल, कहाँ पठाउने त्यो सेल रोटी? अरूको सेल रोटी कसले खाने? त्यो हामीले देखाएको छैन, धेरै देखाएको छ। अर्को ब्यागेज सर्टिङ हुन्छ, हरायो त्यो, कहाँ गयो ब्यागेज। र अर्को ब्यागेज आउँदाखेरि चाहिँ सिट बेल्ट नम्बर 2 भन्छ, 2मा बस्यो, 3मा निकालेर फालिसकेको छ त्यो कुरा, बुझ्नु भने। यस्ता धेरै छन् कमजोरीहरू। लबी म्यानेजमेन्ट, इरेगुलर अपरेसन्सको कुरा छ, स्पेसल निड्स ह्यान्डलिङ, गेट असाइनमेन्ट। हजुरको कटार गेट नम्बर 2मा छ भने चाहिँ एबाट बोर्डिङ गरिरहेछ, यताको मान्छे उता जाँदा 15 मिनट ढिला भयो, 15 मिनट ढिला हुँदा 1 घन्टाभन्दा टाइम घट्यो, त्यसपछि उसको टिकट क्यान्सल भयो। अनि त्यो त्यो प्रब्लम चाहिँ कसले ह्यान्डल गर्ने? सो एयरक्राफ्ट बोर्डिङ, लाउन्ज म्यानेजमेन्टको कुरा छ। लाउन्जमा म धेरै बस्छु, अनि त लाउन्जको फेसिलिटीहरूको कुरा छ, लाउन्जमा आउने फुडको कुरा छ, लाउन्जको सफा छ कि छैन त्यो कुरा छ। इनोभेसन पनि चाहियो। हामी सधैँ एउटै सोफामा गएर बस्न जरुरी छैन, हामीलाई इनोभेटिभ सोफा पनि चाहिन्छ, हामीलाई इनोभेटिभ स्टाफ पनि चाहिन्छ, हामीलाई वाइफाईको स्पिड पनि फास्ट हुनुपर्छ, किनभने हामी पैसा तिरेर जाने हो त्यहाँ। सो एयरक्राफ्ट डिसएम्बार्केसन भनेको यो एउटा कुरा के छ भने, यो जस्तो यो त्यो हो अराइभलको बेला दिने, अनि त्यसपछि तपाईँले के कुरा गर्ने, के फर्म भर्ने, यो कुराको इन्फर्मेसनको कुराहरू छ। ब्यागेज सर्भिसेस भइहाल्यो होइन, मार्सलिङ, चकिङ, ब्यागेज एन्ड फ्रेट ह्यान्डलिङ भनेको कार्गो, अनि ब्यागेजलाई ह्यान्डल गर्ने, एयरक्राफ्टलाई धकेल्ने ल्याउने, रिफ्युलिङ, टोइलेट्स, वाटर सर्भिसेस, यो सबै कुराहरू छ। यो सबै कुराहरूमा डिपेन्डेन्ट कर्नेल ठोकेर भनिदिन्छ होइन। म अहिले 1 वर्ष हुन लाग्यो, म एयरपोर्ट छिरेको छैन, तर सर्भिस एयरपोर्टमा पेन्ट लगाउँदैमा सर्भिस चेन्ज हुँदैन, एयरपोर्टमा नयाँ फ्लावर राख्दैमा सर्भिस चेन्ज हुँदैन, टोइलेट कस्तो छ हामी हेरौँ, अनि यस्ता कुराहरू धेरै छन्। सो नेपाल एयरलाइन वर्ल्डमा ब्ल्याकलिस्टेड एयरलाइन हो, कुरा बुझ्नुभयो। यदि देशलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिँदा त नेपाल वायुसेना निगमलाई ठुलो घाटा लाग्दैन। घाटा र नाफाको कुरा इन्टरनेसनल सिभिल एभिएसनमा हुँदैन। घाटा र नाफा पछि हेरिन्छ, सबभन्दा पहिला हस्पिटालिटी। नेपाल वायुसेना निगम डुबाउने खेल भयो भनेर यतिखेर म भन्दैछु काम नगरेपछि डुब्छ, वाइड बडीमा भ्रष्टाचार गरेपछि डुब्छ, नचाहिने प्लेन ल्याएपछि डुब्छ, चल्ने प्लेनलाई थोरै पैसामा बेचेपछि डुब्छ, अननेसेसरी स्टाफ राखेपछि डुब्छ, ट्रली धकेल्ने 1 जना छ, 7 जना मान्छे उता गफ गरेर क्यान्डी क्रस खेलिरहेछ, हामीले देखाएको छैन। ट्रलीमा ब्याग राखेर ट्रली गुडाइराखेको छ, ट्रलीको तलको रोलर, त्यो डल्लो,
त्यो डल्लो छैन, जाँदा जाँदै 15 मिनट लस हुन्छ, फेरि त्यो ब्याग निकालेर अर्कोमा राख्दा हेभी हुन्छ, ब्यागै डाङाङ पल्टिन्छ, आफ्नो इम्प्रेसन पनि राम्रो भएन त्यहाँ। यस्तो कारणले गर्दाखेरि नेपाल एयरलाइनलाई ऱ्याङ्किङ दिपेन्द्र कण्डेलले गरिदिएको होइन, यो ब्ल्याकलिस्टेड एयरलाइन हो। यो कुरा भन्नलाई हामी डरायौँ भने देश अगाडि बढ्दैन। आफ्नो राम्रो भनेर हामी अमेरिका ल्यान्ड गर्न सक्दैन नेपाल एयरलाइनले। यु हेभ टु स्पिक बिटर ट्रुथ, कुरा बुझ्नु भने। त्यसकारण हामीले गलत कुरालाई गलत भन्न नसक्दाखेरि आज यो देश चाहिँ हाम्रो यो अवस्थामा आएको छ। र हिमालयन एयरलाइनको बारेमा म कुरा गर्छु, ब्यागेज ह्यान्डलिङको मात्रै कुरा गरौँ। ठ्याक्कै अलिकति मैले त्यो हामी कुराकानीमा जाउँला, अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के छ अलिकति त्यो पनि बताइदिनु। अन्तर्राष्ट्रिय अभ्यास हेर्नुहोस्, म जुन देशमा बढी आवत जावत गर्छु त्यो देश युनाइटेड अरब एमिरेट्स हो। वर्ल्डमा युएई को एभिएसनलाई जित्न सक्ने एभिएसनको नाम अर्को देशको लेख्यो भने लोकसेवामा फेल हुन्छ, कुरा बुझ्नुभयो। सो म डिनाटाको फ्यासिलिटी एक्सपिरियन्स गरेको मान्छे हो। त्यसकारण यो ब्यागेज क्लेमिङको सर्भिस चाहिँ सिकाउनु पर्दैन र जनतालाई मूर्ख बनाउनु पर्दैन। र सिभिल एभिएसनमा मन्त्रालयमा भन्दा धेरै काबिल पदाधिकारीहरू छन्, इन्जिनियरको खोलो बग्छ त्यहाँ सिभिल एभिएसनमा। मन्त्रालयले आफ्नो राजनीतिक खुट्टा नगाडे हुन्छ, कुरा बुझ्नुभयो। मन्त्री पद 1-2 वर्ष भयो होला। सिभिल एभिएसनको हिस्ट्री धेरै लामो छ। सिभिल एभिएसनमा काम गर्ने राजन राज पोखरेलजीको हिस्ट्री पनि धेरै राम्रो छ, धेरै लामो पनि छ, कुरा बुझ्नुभयो। यसै गरी हिमालयन एयरलाइन ल्याउँदाखेरि एउटा सरकार त्यति बेला किन नभनेको तपाईँले ग्राउन्ड ह्यान्डलिङ गर्न पाउँदैन भनेर? हजुरले गाडी किन्ने बेलामा म गाडी किनेपछि यहाँ पार्क गर्न पाउँदैन भने कहाँ गएर पार्क गर्नुहुन्छ तपाईँले? हजुरको प्यासेन्जरलाई दिने कफी हजुरको हातबाट दिन मन लाग्यो भने दिने कि नदिने? नेपाल एयरलाइनले भनेको खाना खानुपर्ने, थकाली खाना बनाउने, बाजेको सेकुवा बनाउने, आफ्नो इच्छा हो नि त, आफ्नो हस्पिटालिटी बढाउने हो नि त। हिमालयन एयरलाइनलाई माथि उठ्न नदिने यो चलखेल हो। र हिमालयन एयरलाइन को हो? यो देशमा उड्ने एउटा परेवा पनि यो देशको अधिकार चाहन्छ। नेपाल सरकार मात्रै हो, देशका जनता होइनन्, जनताले खोलेको प्राइभेट बिजनेस होइन। एउटा कमिलालाई पनि यो देशमा बाँच्ने अधिकार छ। 4 जातको कुरा गर्नुभएको थियो पृथ्वीनारायण शाहले, नेपालीहरू त्यही पनि बुझ्दैनन्। 4 जात भनेको यो जात होइन, यो प्राणधारी जातहरूलाई भनेको हो। कुनै दिन म दिन्छु त्यसको। कमिलाको पनि अधिकार छ यो देशमा। हिमालयन एयरलाइन नेपालीले चलाएको हो। हिमालयन एयरलाइनमा काम गर्ने स्टाफ नेपाली हो। हिमालयन एयरलाइनमा चढ्ने प्यासेन्जर नेपाली हो। हिमालयन एयरलाइनलाई दिने र नदिने यो नेपालको राजनीति जति चलाउन छ। राजनीतिक चलखेलको रूपमा हिमालयन एयरलाइन्सको नाम बेला बखतमा आइरहन्छ नि। सुन्नुहोस्, राजनीतिक चलखेलको रूपमा आउने हिमालयन एयरलाइनको नामको पनि म विरोध गर्छु। तर आज ग्राउन्ड ह्यान्डलिङको कुरा छ र ग्राउन्ड ह्यान्डलिङको लागि मेरो बाबु अब केही कुराहरू बाबुले भनिदिनुहुन्छ। बाबुसँग म धेरै काम गरिसकेको छु, कुरा बुझ्नु भने, ग्राउन्ड ह्यान्डलिङको लागि। अनि नेपालको ग्राउन्ड ह्यान्डलिङको काम अगाडि सुरु भइसकेको छ। त्यो के हो भने फ्लाइ दुबईमा मेरो केस घटेको थियो। फ्लाइ दुबईलाई मैले भनेको छु कि आफ्नो ग्राउन्ड ह्यान्डलिङ राख्नु, होइन भने नेपालमा फ्लाइट तपाईँले किन गर्ने? कटारको त्यही हो, कुरा बुझ्नु भने। त्यस कारणले गर्दा ग्राउन्ड ह्यान्डलिङमा धेरै ठुलो परिवर्तन यो देशमा आउँछ। तर जुन तरिकाबाट राजनीतिकरण गरिएको छ, राजनीतिकरण भने के सुन्नुहोस्, त्यो भने के हो भने हिमालयन एयरलाइनलाई प्लेन किन्न र ल्याउन चाहिँ दिने, तर ग्राउन्ड ह्यान्डलिङ दिन मिल्दैन भनेर त्यहाँ एग्रिमेन्ट साइन गरेको थियो कि थिएन त्यति बेला? आजबाट हो भने आजबाटको नियम बनाउनुहोस्, आजसम्मको लागि त दिनु पर्यो नि। त्यसकारण ग्राउन्ड ह्यान्डलिङ गलत छ। हामी आफ्नो राख्छौँ भनेर हिमालयन ब्याङ्कले जुन आवाज उठायो नि, हिमालयन एयरलाइनले सल्युट गर्छु। सही कुरा बोल्नुभयो उहाँहरूले। राजनीति कति दिन कोले गर्छ हामी हेरौँला, कुरा बुझ्नु भने। र ग्राउन्ड ह्यान्डलिङ राख्ने अधिकार प्रत्येक एयरलाइनलाई हुन्छ। आफ्नो एयरलाइन हो, भाडा तिर्ने हो एयरपोर्टको, कुरा बुझ्नु भने। र नेपालीलाई झट्का लाग्ने शब्द भन्छु, उहाँहरू त एकदमै यो यसको पोजिटिभ ठिक छ भनेको हुनुहुन्छ उहाँहरूले। हाम्रो टिकटमा 15,000 देखि 20,000 फरक पर्छ सर ग्राउन्ड ह्यान्डलिङले। त्यो फरक पर्छ 40,000 तिर्ने 20,000 मा जानुहुन्छ कटार। ग्राउन्ड ह्यान्डलिङमा हजुरको $2,200 कति छ एउटा प्लेनको? अननेसेसरी पैसा छ। आफ्ना खोल्तीका मान्छेहरू लगेर इम्प्लोइ बनाएको छ त्यहाँ।
टिकट एकजनाले काट्यो हुन्छ, 4 जनाले पछाडि बसेर हेरेको हुन्छ, तर पनि राम्रो टिकट आउँदैन। देयर आर लट्स अफ प्रब्लम्स इन द ग्राउन्ड ह्यान्डलिङ सिस्टम अफ आवर कन्ट्री। अनि म चाहिँ वी आर अन द वे टु चेन्ज इट। 40 वर्ष पुरानोलाई रनवे चलाइराखेको हो नि। ग्राउन्ड ह्यान्डलिङ जस्तो हिमालयन एयरलाइन्सको कुरा आइरहँदाखेरि हिमालयन एयरलाइन्सलाई सेल्फ ग्राउन्ड ह्यान्डलिङ दिने हो भने एउटा फ्लाइटमा चाहिँ 15-20 हजार रकम कम पर्छ भन्नुभएको छ। हुनसक्छ, किनभने हजुरले मेरो अफिसमा सेक्युरिटी गार्ड दिँदा कमिसन राखेर 15,000 चाहिँ मैले सेक्युरिटी गार्डलाई दिइरहेको छु हजुरले चाहिँ, तर खाना चाहिँ हजुरले 40,000 खाइरहेछ नि त। अनि सेक्युरिटी गार्डले दिने सर्भिस त राम्रो दिइरहेको छैन नि त यो अफिसमा। एजेन्ट किन राख्ने बिचमा? यही एजेन्ट हो नेपाल एयरलाइन। आफूले केही गर्ने होइन, प्लेन थप्ने होइन, अरूभन्दा 5 स्टार मैले रोकेको 5 स्टार बन्न क्षमता राख्ने होइन, अनि अरूले गर्न खोज्दा पनि खुट्टा तान्ने। भोलि मैले ल्याउला प्लेन, अर्कोले ल्याउला प्लेन, राख्न नपाउने। कहाँको नियम हो यो सिभिल एभिएसनको? त्यसकारण यो काम गलत गरेको छ। यसले सरकार आफैलाई गलत पारेको छ। यो कुरा प्रष्ट बुझ्नुहोस् र नेपालमा भएका ग्राउन्ड ह्यान्डलिङका प्रब्लम्सहरू के छन् सुन्नुहोस् बाबुसँग। नमस्ते। सबैभन्दा पहिला ग्राउन्ड ह्यान्डलिङ भनेको के हो म भनिदिन्छु। ग्राउन्ड परिचय नै गरौँ। परिचय गरौँ। मेरो नाम प्रिय सापकोटा। म चाहिँ ब्याङ्ककबाट एभिएसन पर्सनल डेभलपमेन्टमा ब्याचलर गरेर आएको मान्छे हो र मैले ब्याङ्कक एयरपोर्टमा सुवर्णभूमि एयरपोर्टमा पनि ड्रुक एयरलाइनमा केही समय इन्टर्नसिप गरेको छु। हजुर, We have been working for almost 6 months, हैन? 3 months. हामीले काम गरेको पनि धेरै भइसक्यो र बाहिरको एक्सपिरियन्स र नेपालको एक्सपिरियन्समा नेपालमा के ल्याकिङ छ त कुराहरू। जस्तै ग्राउन्ड ह्यान्डलिङको कुरा गर्दाखेरि नेपालमा ब्यागेज म्यानेजमेन्ट राम्रो छैन। त्यसपछि हजुरको मार्सलिङ हैन, फ्युलिङ सबैभन्दा धेरै प्रब्लम आउने फ्युलिङमा हो, किनभने एयर ट्राफिक हुन्छ, त्यसमा धेरै फ्युलहरू कन्ज्युम हुन्छ, घाटामा जान्छ एयरलाइनहरू। ट्रान्सपोर्टेसन राम्रो छैन, अहिले अलिअलि राम्रो बनायो, पहिला मान्छेहरू हिँडेर जान्थे है। बोर्डिङ सिस्टम राम्रो छैन, जस्तै प्रपर इङ्ग्लिस स्किल कम्युनिकेसन नभएपछि मान्छेहरूलाई अलिकति अप्ठ्यारो पर्छ। हजुरको सिक्युरिटी छैन, क्लिनिनेस टोयलेट भयो, अनि त्यसपछि फोहोर फाल्ने डस्टबिनहरूको। अनि त्यसपछि हजुरको अर्को कुरा गर्दाखेरि ग्राउन्ड ह्यान्डलिङ भनेपछि मल्टिटास्किङमा पऱ्यो। मल्टिटास्किङ पऱ्यो र त्यसपछि ग्राउन्ड ह्यान्डलिङले हेर्ने भनेको कुरा चाहिँ अराइभलदेखि डिपार्चरसम्म सबै कुराको रेस्पोन्सिबिलिटी र सेफ्टी ग्राउन्ड ह्यान्डलिङले लिनुपर्ने हुन्छ। जस्तै हजुरको मोनिटरिङ सेफ्टी अफ प्यासेन्जर, यो ग्राउन्ड ह्यान्डलिङमा पर्छ। प्यासेन्जर राम्रोसँग गइरहेछ कि छैन, प्यासेन्जरलाई अप्ठ्यारो भएको छ कि छैन, यो कुरा ग्राउन्ड ह्यान्डलिङले हेर्ने हो है। अनि एयरक्राफ्टको बाहिर भित्री सबै सरसफाइ गर्ने काम ग्राउन्ड ह्यान्डलिङको हो, किनभने सफा छैन भने प्यासेन्जरलाई मन पर्दैन र अर्को पालिदेखि त्यही एयरलाइन युज नगर्न सक्ने हुनसक्छ है। हजुरको मेन्टेनेन्स फल्ट जुन हुन्छ भित्र मेन्टेन गर्नुपर्ने, यो कुरा पनि सबै ग्राउन्ड स्टाफले हेर्नुपर्ने हुन्छ, ग्राउन्ड ह्यान्डलिङले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अरू इकोनोमिक कुराहरू छ कुनै, मैले सरलाई डाटाहरू दिइसकेको छु, अनि सरले त्यो अगाडि भन्नुहुन्छ। हजुर, थ्याङ्क यू बाबु। अब सुन्नुहोस्, 1 नम्बर नेपाल एयरलाइनको बसमा चढेर कतार पुग्नेलाई दुबईमा लगेर हाल्यो। दुबई पुग्नेलाई कतार लगेर हाल्दाखेरि 5 कि 15 मिनट लेट भएको घटना थाहा छ कि छैन? छ कि छैन? अनि 4-5 मिनट दिएन भनेर हङ्गामा मच्यो नि यो देशमा। अनि 45 मिनटसम्म एउटै प्लेनभित्र बस्ने हङ्गामा मच्यो नि। हाम्रो प्लेन छुटिसक्यो, अर्को हङकङको ड्रागन जान पायो, नेपाल जान पाएन। हो त्यही ब्यागेज ह्यान्डलिङको कारणले गर्दा हो, त्यही ग्राउन्ड ह्यान्डलिङको कारणले गर्दा हो। ड्राइभर कस्तो छ, एउटा त्यो प्लेन दुईटा उस्तै छ। अब त्यहाँ अलिकति वाइड बडीको काम गर्नेले अन्नपूर्ण र मकालु छुट्याउँछ, अर्को लेखेको इङ्ग्लिसमा तलको उसले बुझ्दा पनि बुझ्दैन, लगेर हाल्दै उसले। एउटा जान थियो दोहा, एउटा जान थियो उता के अरे यो आबुधाबीतिर कता जान थियो, बिग्रेन। 1 नम्बर ट्रली, मलाई एकजना नेपालीले भने हुन्छ ट्रली सिस्टम नेपालको राम्रो छ कि छैन। हजुरको एयरपोर्ट पुग्दा त्यहाँ ट्रली आउनुपर्छ, तपाईँ खोज्न जाने होइन। पैसा तिरेको छ सर टिकटलाई, नडराउनुहोस्, पैसा तिरेर चढ्ने हो प्लेनमा। खोज्नुपर्ने अवस्था छ नि। म प्रत्येक नेपालीलाई भन्छु, सबैभन्दा बढी मिडल इस्टको लागि, सबैभन्दा बढी मलेसियामा बस्नेहरूलाई, किनभने
हामी मिडल इस्टमा बस्ने मान्छे अमेरिकामा बस्ने नेपाली भन्दा धेरै प्लेन चढ्छौँ के। उहाँहरू 2-3 वर्षमा आउनुहुन्छ। महँगो छ नि त टिकट महँगो, 4 लाख पर्छ जान आउन। हामी यहाँ सस्तो छ, हामी त चढेको चढै हो। ताल पऱ्यो भने हामी त बिजनेस क्लास चढ्छौँ यहाँ त। यो मिडल इस्टको फ्लेक्सिबिलिटी हो। मलाई भने हुन्छ एकजना व्यक्तिले ट्रली सिस्टममा तपाईँलाई धोका भएको छ कि छैन, तपाईँको ब्याग ढलेको छ कि छैन, ट्रली गुडाउँदै त्यहाँ अड्केको छ कि छैन, यसरी राखेको हुन्छ ट्रली तानेछ सानो आउन पनि आउँदैन, ब्यागेज तपाईँको ल्यायो होइन, त्यसपछि त्यो अर्कोमा लगेर फालिसकेको हुन्छ, ऊ 2मा वेट गरिरहेको हुन्छ। बाहिर वेट गर्ने मान्छे के हुन्छ, ल आयो कि आएन, अर्कोमा ट्याक्सी भनेर रहेछ भने म 2 घन्टादेखि वेट गरेको, ट्याक्सीले चार्ज बढाउन सक्छ। धेरै छ सर हस्पिटालिटी है। ब्यागेज क्लेमको एउटा इक्जाम्पल दिउँ म हजुरलाई। म यहाँबाट कटार जाँदैछु। कटार भनेको देश मात्र होइन, म कटार एयरवेज चढ्दैछु, त्यो भनेको 5 स्टार एयरलाइन हो। म जाँदा ट्रलीको डल्लो ट्रली के अरे मेरो ब्यागको तलपट्टि रोलर हुन्छ नि गुडाउने, त्यो चाहिँ भाँच्यो मेरो चाहिँ, तर मेरो घरमै भाँचेको थियो। तर म गएँ त्यहाँ पुगेपछि चाहिँ त्यो भाँचिएको चाहिँ मैले, यो मलाई प्लेनमा आउँदा भाँच्यो मैले भने मैले स्यामसोनाइट डेल्सेको ब्याग क्लेम गर्न पाउँछु इमिडिएटली। अब नेपालले राम्रोसँग यो जाने बेलामा नै भाँचेको थियो भन्ने डिटेल्स पठाइदिएको भए त्यो कटारले त तिर्न पर्थेन नि। धेरै भिक्टिम हुन्छन् सर एयरलाइनहरू, तर नेपाललाई ठिकै छ नि त भनेर दिएको सुविधा हो। कटारले आफ्नो पैसाको लागि नेपालमा फ्लाइट गरेको होइन, किनभने उसको त्यहाँ मान्छे जाने आउने भएको भएर हो। मान्छे जाने आउने भएन भने नेपालमा उसले फ्लाइट पनि गर्थेन। दुबई त्यही हो, तपाईँको एयर अरबिया त्यही हो। यसरी हामीले काम गरेका छौँ। र अर्को बेल्ट, एकमा बसिरहेको छु होइन, एकमा बसिरहेको छु, 3मा ब्याग लगेर फालिसकेछ, एकमा कति बेला सर बेल्ट चेन्ज भएको छ, कुन बेल्ट चाहिँ आफ्नो बेल्ट हेरेँ मैले, यसको बेल्ट चेन्ज भएछ। यस्ता घटना धेरै छन्। धेरै मजा आउँछ एभिएसनमा काम गर्न, किनभने यो सबै हाम्रो जनरल हामी नेपालीहरू सबै सानोदेखि ठुलो लेभलसम्म भन्दा नि हामी एभरेज मान्छेहरू बढी चढेको रमाइलो घटनाहरू म देखाउन सक्छु। चेक इनको एउटा घटना देखाउँछु म तपाईँलाई। मैले त आज ट्राभल ब्याग नै बोकेर आएको छु है। यो हो मेरो पासपोर्ट है। यो मेरो पासपोर्ट हो। यो पासपोर्टको घटना होइन, यो अहिले मैले लेटेस्ट बनाएको हो। यो मेरो त्योभन्दा पहिलाको पासपोर्टको घटना थियो। म यहाँबाट दुबई जाँदै थिएँ मामासँग, अनि फ्लाइट दुबईको मेरो बिजनेस क्लासको टिकट थियो। अनि त्यसपछि चेक इन काउन्टरमा गएँ, अनि मैले पासपोर्ट मैले लगेर यसरी राख्दिएँ, अनि टिकट दिएँ। अनि त्यहाँ एकजना स्टाफ हुनुहुन्थ्यो, नेपाल एयरलाइनलाई लेखेको सर्ट र प्यान्ट चाहिँ एकदमै राम्रो छ। फेरि नेपाल एयरलाइनको निलो सेतो, आहा सफेद सर्ट चाहिँ, सर्टभित्रको मन चाहिँ के छ थाहा छैन। फेरि नेपाल एयरलाइनको सर्ट नम्बर 1। त्यसपछि उहाँले मलाई के भन्नुभयो भने तपाईँ जान पाउनुहुन्न भन्नुभयो है। यो यसमा लगाएको स्ट्याम्प देख्नुभयो भने मोर देन 100 टाइम्स कम्तीमा है म इन एन्ड आउट गरेको छु, त्यो पनि इन्टरनेसनल डेस्टिनेसनमा। इन्डियाको त म यहाँ राखेको पनि त्यति हुँदैन, त्यो थाहा पनि हुँदैन होइन। तर उहाँले के भन्नुभयो भने तपाईँ जान पाउनुहुन्न भने म दिमाग आउट भयो। ठिक छ, आजसम्म मलाई कहिले पनि इमिग्रेसनमा अलि पछि सुरुमा त प्रब्लम हुन्थ्यो, थाहा हुँदैन थियो, कहिल्यै प्रब्लम नभएको उहाँले चाहिँ मलाई त्यो भनिदिनु भयो। किन भन्नुभयो, तपाईँको यो 2 पाना चाहिन्छ, होइन भने जान मिल्दैन भने। अनि मलाई दिमागमा 2टा कुरा आयो, कतै मैले नपढेको त होइन, कहिलेकाहीँ थाहा हुँदैन नि त, किन गरिरहेछ अहिलेसम्म प्रब्लम आएको छैन भने मान्छेले डिटेल रिसर्च त गर्दैन। त्यसपछि हेर्छु अनि यतापट्टिको एउटा स्ट्याम्प बाँकी थियो, लगाएको थियो, यहाँ चाहिँ थिएन। अनि अरे बाबा म त दुबई जाँदैछु, त्यहाँबाट उता जाँदिनँ, दुबईबाट नेपाल फर्किने रिटर्न टिकट छ, दुबईमा भिजा लाग्दैन, अन एराइभल स्ट्याम्प हो, लगेर एउटा स्ट्याम्प हालिदिन्छ, नभए पनि अगाडि पाना खोजेर हालिदिन्छ। के फरक पऱ्यो, यो त एभिएसनमा त मैले त नसुनेको हो कि नजानेको हो भन्ने कुरा भयो। मलाई प्रमाण देखाउनुहोस्, कहाँ लेखाएको छ तपाईँ भनेपछि तपाईँले पढ्नु भएको छैन होला भने, छैन देखाउनुहोस् त भने उसले मलाई देखाउनु भयो, देखायो, किनभने उसले गलत काम गरे, देखायो, ल जा। अनि यो लास्ट पेजमा पढ्नुहोस् त भन्नुभयो। अनि लास्ट पेजमा मैले लास्ट पेजको 1 नम्बर 2 नम्बर कहाँ 1 नम्बरमा हेर्नुहोस् त भन्नुभयो।
अनि त्यो 1 नम्बर मैले हेरेँ। 1 नम्बरमा के छ, राजधानीको म्याद, यसको म्याद पृष्ठ 2 मा जनाइएको छ एउटा, हैन। अर्को चाहिँ विदेश भ्रमण जाँदा पृष्ठ 2 मा जनाइएको छ राजधानीको म्याद। उहाँले के बुझ्नुभयो, नेपाल एयरलाइनको एकदमै काबिल अफिसरले पनि 2टा पृष्ठ चाहिन्छ भन्ने बुझ्नुभएछ उहाँले। यो भनेको राजधानीको म्याद पृष्ठ 2 मा जनाइएको छ भनेको 2 नम्बर पेजमा यसको भ्यालिडिटी देखाउँछ। यो पेजमा देखाइएको छ भनेको छ। उहाँ धेरै ट्यालेन्ट भएर के बुझ्नुभयो भने उहाँले हजुरको 2टा पाना खाली भएन भने तपाईँ जान पाउनुहुन्न भने लिएर आउनुहोस्, कोड लिएर आउने। बबन्डर भयो एयरपोर्टमा दिपेन्द्र कण्डेलको, हैन। 4 पासपोर्ट लिएर बसेको छु, पैसा तिरेर बिजनेस क्लासको टिकट काटेको छोड्छु मैले। नेपाल सरकार होस् कि श्री 5 को होस् कि श्री 3-6 को होस्, मलाई मतलब छैन। सिभिल एभिएसनको प्यासेन्जर रुममा लिएर आउनुहोस् कोलाई। मामाले चुप लाग भन्नु, उमेरो मामा भने मैले। त्यसपछि ल्याएर सरी भन्नुभयो र मलाई याद राखोस् यो कुरा रिपिट नहोस्, तिमी जुनियर छौ, यो रिपिट नगर, लर्निङ हो, तिमी सानो थियो बच्चा, त्यस कारणले मैले छोड्दिएँ। ठुलो स्टाफ भएको भए मैले एक्सन नै लिन्थेँ। यो घटना भयो। पहिलो कुरा प्यासेन्जर डिससेटिस्फाइड भयो। मैले फ्लाइ दुबईलाई कम्प्लेन गरेँ मैले। फ्लाइ दुबईको अफिसमा गएँ, त्यहाँको टिकटहरू सबै हुन्छ। ग्राउन्ड ह्यान्डलिङ नेपाल एयरलाइनले गराएर रहेछ भन्ने कुरा गर्नुभयो। तपाईँले किन दिनुभयो? यहाँबाट चाहिँ म पोखरा हुँदै यहाँबाट पोखरा जाने, पोखराको पुरै सिनेरी देखाउने, लग्ने बेलामा लगेर स्याङ्जा लगेर गाडी झार्ने, देखाउने बेलामा चाहिँ यहाँबाट फ्लाइ दुबई भनेर देखाउने, मुङलिङमा लगेपछि ड्राइभर चेन्ज गरिदिने, मुङलिङमा लगेपछि अरू चेन्ज गरिदिने। मान्छेको त एक्सपेक्टेसन हुन्छ नि त। त्यस कारणले गर्दा धेरै इम्प्याक्ट एयरलाइनहरूलाई परेको छ र नेपालको केसमा अरू एयरलाइनहरूले पनि ग्राउन्ड ह्यान्डलिङको जिम्मा आफूले लिनुपर्छ, अर्थात् अर्को ग्राउन्ड ह्यान्डलिङको डिपार्टमेन्ट हाल्नुपर्छ। जस्तो डिनाटा चाहिँ उनीहरूलाई चाहिन्छ भने म ल्याइदिन्छु, दुबईको डिनाटाले नम्बर 1 गरिदिन्छ। नेपाल एयरलाइनले आफ्नो गरौँ, हिमालयनले डिनाटाको गर, अरू यो थाई, कटार अनि फ्लाइ दुबई यिनीहरूले डिनाटाको गर्न सक्छ। यसरी उहाँहरूले आफ्नो प्यासेन्जरलाई बढी सर्भिस दिनुपर्छ, एउटा कन्सर्न। अर्को कन्सर्न, एमिरेट्सको फर्स्ट क्लास प्लेन चढेको मान्छे ऊ नेपाल आउँदा उसले फर्स्ट क्लास चढ्न पाउँदैन, किनभने वी डोन्ट ह्याभ द्याट सिस्टम। हामीले बिजनेस क्लास मात्र दिन सक्छौँ, त्यो तलको हो। तर बिजनेस क्लासमा आएको मान्छेले फर्स्ट क्लास सर्भिस त पाउनु पर्यो नि त, किनभने त्यो 5 स्टार एयरलाइन हो नि। कटारले त्यो दिनु पर्यो नि त। ग्राउन्ड ह्यान्डलिङमा त्यही हुनु पर्यो नि त। उसको बेल्ट कहाँबाट कहाँ आयो, हैन। त्यसकारण यस्ता कामले के गरेको छ भने नेपाल एयरलाइनलाई झन् माथि हैन, झन् तल गरे। जति कम्पिटिसन हाई हुन्छ त्यति माथि जाँदै गर्छौँ। सो चेक इनको कुरा यो भयो है, बोर्डिङ पासको कुरा। अब अर्को घटना दिउँ नेपाल एयरलाइनलाई। यो नयाँ निस्किँदैछ मेरो यो फ्लाइ दुबईको बिजनेस क्लास हो टिकट। यहाँ बिजनेस क्लास लेखिएको छ, ठिक छ। यो नेपाल एयरलाइनको बिजनेस क्लास हो। यहाँ लेखिएको छ सांग्रीला क्लास। अरे भाई बता दीजिए मेरे को क्या है ये सांग्रीला क्लास। आजसम्म विश्वको एभिएसनमा कुन चाहिँ एयरपोर्टमा सांग्रीला क्लास भन्ने प्यासेन्जरलाई थाहा हुन्छ। मैले यो क्लेम गरेँ भने नि, मन्त्री जहाँको होस् कम्पनसेसन क्लेम गर्न सक्छ सर दिपेन्द्र कण्डेलले। कुरा बुझ्नु भने यो सांग्रीला क्लास किन, सुन्नुहोस्। यो लिएर म दिल्लीमा ल्यान्ड गरेँ। यो दिल्लीको, काठमाडौँ टु दिल्ली। म चाहिँ बिजनेस क्लास लिएर जान्छु, किनभने मलाई त्यो जस्तै नेपाल जस्तो एयरपोर्ट अनि दिल्ली जस्तो एयरपोर्टमा अलिकति प्यासेन्जर्स बढी हुन्छ। त्यो भएर मेरो बिजनेस मिटिङमा अलिक छिटो छिर्नको लागि म चाहिँ बिजनेस क्लासको लागि उनीहरूसँग स्पेसल डेस्क हुन्छ जहाँ डिप्लोमेटहरू यता जान्छ, त्यसपछि यता बिजनेस क्लास फर्स्ट क्लासहरू राखेको हुन्छ। म त्यहाँ गएँ यो लिएर। अरे भाई साहब ये तो आप उधर इकोनॉमी क्लास में जाना पड़ेगा आपको भने मलाई उसले। बुझिएन सांग्रीला क्लास। मेरो दिल हट भयो। मलाई भन्ने उसले कुरा उसलाई जित्ने कुरा होइन। म उसको नजरमा इकोनोमिक प्यासेन्जर थिइनँ। यो कुरा हट भएको छ मलाई। र यो क्लेम गरेँ भने नि अन्तको अदालत म नेपालको अदालतबाट पनि योगेश भट्टराईको हातबाट कम्पनसेसन थाप्न सक्छु सर। कस्तो व्यवस्था छ यो विषय भन्दैछु म तपाईँलाई। नेपालमा पनि आइकाओ छ,
आइकाओको एउटा डिपार्टमेन्टले हेर्छ यो कुरा र यो साङ्ग्रिला क्लास पनि चेन्ज गराएर देखाउँछ दिपेन्द्र कण्डेलले। यसलाई बिजनेस क्लास बनाउनुपर्छ। त्यसकारण एभिएसनमा धेरै नसिकाउन, जनतालाई उल्लु नबनाउन मलाई लाग्छ योगेशमा भट्टराईभन्दा बढी प्लेन चढ्ने मान्छे त हाम्रो मिडल इस्टमा छ्यापछ्याप्ती छ, जसले प्रब्लम भेटेको छ। र अर्को कुरा याद राखोस्, यदि नेपाल एयरलाइनले अरूलाई ग्राउन्ड ह्यान्डलिङ दियो भने उनीहरूले त अप्रोप्रिएट स्टाफ राख्छ नि त। मलाई 5 जना चाहिन्छ भने 5 जना राख्छ नि त। अननेसेसरी त उसले राख्दैन, किनभने उसको पैसा हो नि त। नेपाल एयरलाइनको त आफ्नो पैसा होइन, घरको पैसा होइन, सरकारको पैसा हो होइन। घाटा हुँदा तलब आउने, नाफा हुँदा पनि तलब आउने। त्यसकारण उहाँहरूलाई त त्यति मतलब छैन। तर हिमालयन एयरलाइन त मतलब छ, त्यो भएर उसले स्टाफ कटौती गर्छ, अप्रोप्रिएट सर्भिस राख्छ। त्यसपछि ग्राउन्ड ह्यान्डलिङको चार्ज जति तिर्थ्यो नि उसले नेपाल एयरलाइनलाई, त्यो तल घट्छ। त्यो तल घट्ने बित्तिकै हिमालयन एयरलाइनको टिकट फेयरमा कम्तीमा 10 देखि 15 हजारको रेन्जमा कम हुन्छ। र त्यो टिकट कम हुनु भनेको हामी जस्तो मान्छेले जो फ्लाइ गरेको छ मिडल इस्ट अराउन्डमा, हाम्रो टिकटमा 15 हजारसम्म कमी हुन्छ। र नेपाल एयरलाइनले के गर्छ, नेपाल एयरलाइनको टिकट कम हुने भयो, टिकट त कम हुने भयो। त्यसकारण ग्राउन्ड ह्यान्डलिङ उसले कसैलाई नदिने उसको रणनीति, यो पहिलादेखिको रणनीति हो। यसलाई तोड्न दिपेन्द्र कण्डेल धेरै नै लागेको छ। मलाई लाग्छ हिमालयन एयरलाइनलाई यो ग्राउन्ड ह्यान्डलिङको कुरामा दिपेन्द्र कण्डेलले सपोर्ट गर्नेवाला पनि छ, कन्सर्न। र अर्को कुरा, यदि नेपाल एयरलाइनको ग्राउन्ड ह्यान्डलिङ 5 स्टार भएको भए पनि हिमालयन एयरलाइनले प्लेन किन्दाखेरि यदि उसले ग्राउन्ड ह्यान्डलिङ मैले राख्दिनँ भनेर साइन गरेको छैन भने उसले ग्राउन्ड ह्यान्डलिङ क्लेम गर्न पाउँछ। त्यो कुरा दिनुपर्छ। र यो कुरा ग्राउन्ड ह्यान्डलिङ दिन्न भनेर कुनै एउटा अन्तर्राष्ट्रिय प्लेनलाई अभिव्यक्ति दिएर एकपटक देखाइदियो भने दिपेन्द्र कण्डेल पनि अलि हच्केला जस्तो लाग्छ। अन्तिममा यो घटनामा इकोनोमिकल्ली अर्को एउटा कुरा थप्यो। TIA handles 3.5 million passenger annually। भनेको कति भयो? 3 million, 30 लाख, 35 लाख, अलमोस्ट 35 लाख मान्छेलाई उसले ह्यान्डल गर्छ। तर त्यो मध्ये सबैभन्दा बढीले के प्रब्लम छ नेपालमा भन्दा नेपालको एयरलाइन भन्दा ग्राउन्ड ह्यान्डलिङमा प्रब्लम छ भनेका छन् मेजोरिटीले। एउटा रेकर्ड आएको छ। अर्को ल्यान्डिङ चार्ज एन्ड ग्राउन्ड ह्यान्डलिङ। नेपालमा ल्यान्ड गर्ने चार्ज र ग्राउन्ड ह्यान्डलिङ गर्ने चार्ज। ल्यान्डिङ चार्ज 62 वर्ष पुरानो थियो हैन। ल्यान्डिङ चार्ज लिन नि पाउँदैन जति बेलासम्म तपाईँको रनवे इनोभेटिभ हुँदैन। उनीहरूको टायर खिइन्छ नि त, नेपालको मात्रै खिइन्छ, प्लेनको टायर खिइन्छ, टायर चेन्ज गर्नुपर्छ। यस्ता कुराहरू नगरौँ। सो नेपालको यो चार्ज विश्वको 5औं महँगो चार्ज, नेपालको चार्ज टप 5 मा पर्छ। टप 5 मा पर्छ। त्यो भनेको के हो? कतिवटा एयरपोर्ट छ नेपालमा ब्ल्याक लिस्टेड, 42 वर्ष पुरानो, यो ट्रलीसम्म गुडाउन राम्रो नसक्ने एयरपोर्टले 5औं महँगो चार्ज किन लिएको छ? त्यस कारणले नेपालीहरूले प्रष्ट बुझ्नुपर्छ। हाम्रो टिकटहरू धेरै सस्तो हुन्थ्यो। नेपाल एयरलाइनको डिजाइनले गर्दा आज सायद यो कारणले गर्दा त अझ भनिदिन्छु 20,000 फरक पर्छ। यहाँबाट दुबई त तपाईँको 15-20 हजार रेट, कम्तीमा 15 हजारमा दुबई जान पाउनुपर्छ। यहाँबाट दुबई 15 हजारमा, यहाँबाट इन्डिया 5 हजारमा, 5 हजारमा इन्डिया जान पाउनुपर्छ यदि नेपाल एयरलाइनले सही र तथ्य काम गर्छ भने। होइन भने यो ग्राउन्ड ह्यान्डलिङ गर्नेलाई चुनौतीका साथ इन्जिनियर कण्डेलले भन्छ 5 स्टार एयरलाइनहरूलाई आफ्नो ग्राउन्ड ह्यान्डलिङ दिन तयार भएन भने प्लेन के हुन्छ हामी पनि हेरौँला। र नेपालीहरू प्रष्ट बुझ्नुहोस्, ताली नबजाउनुहोस्, त्यही तालीले देश यहाँ पुगेको छ। नमिठो लाग्ला तर हजुरहरूकै 10 देखि 15 बढीमा 20 हजारसम्म टिकटमा फरक पर्छ ग्राउन्ड ह्यान्डलिङको कारणले गर्दा। पैसा जति ग्राउन्ड ह्यान्डलिङमा गएको छ टिकटलाई भन्दा, प्लेनलाई भन्दा, प्लेनले तिर्नु पर्यो नि त, ठिक छ। सो फ्युल कस्ट
नेपालमा दुबई र ब्याङ्ककको भन्दा 3 गुणा बढी छ नेपालमा तेल महँगो नेपालमा हुने बित्तिकै के सुन्नुहोस् फेरि नेपालमा आएको प्लेनले नेपालमा तेल राख्नुपर्छ पर्छ कि पर्दैन तेल त यहाँबाट भरेर जानु पर्यो हजुरले गाडी मेरो वालिङ लग्नु भयो भने वालिङबाट त मैले भर्ने हो नि त वालिङमा मैले महँगो तेल दिएँ भने तपाईँले यहाँबाट उड्दाखेरि प्लेन के हुने भयो महँगो भएन कसरी विश्लेषण गर्ने हो कसरी देश बनाउने हो कसरी गल्ती पत्ता लगाउने हो कुन कुरा सही कसरी अगाडि बढ्ने हो यो सबै कुराहरू गर्दा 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 म त एन्टी करेन्ट पात्र भएको छु तर मैले मेरो आइडियोलोजी चेन्ज गर्दिनँ र मलाई थ्याङ्क यू सो मच प्रियसजी आज ग्राउन्ड ह्यान्डलिङको कुरा आयो यो आउनुभन्दा पहिलादेखि नै मैले हजुरलाई राखेर हामी धेरै रिसर्चमा छौँ डिनाटासँग हाम्रो कुरा हुँदैछ काठार एयरवेजसँग हाम्रो कुरा हुँदैछ र स्पेसली फ्लाइ दुबईसँग कुरा हुँदैछ एतिहाडसँग कुरा हुँदैछ हजुरको नेक्स्ट अफिस नै एतिहाड हो म यही बिल्डिङमा छु वी गोना चेन्ज लट्स अफ थिङ इन नट ओन्ली इन एभिएसन हामीले धेरै कुरा यो देशमा चेन्ज गर्नुपर्छ र मैले भनेका कुराहरू लाई मनन गरेर राम्रो लिडरहरू अगाडि बढिदिनु भयो भने नेपाल बन्छ जस्तो मलाई पनि लाग्छ थ्याङ्क यू सो मच